नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिवाणी थिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सयौं सवारी साधन नियन्त्रणमा। काठमाडौँ भित्र नै र काठमाडौँबाट बाहिर चाहनेलाई शास्ति। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कुमल शाहलाई आइसियूमा राखेर उपचार गरिँदै प्रति मिनेट 10 लिटर अक्सिजन दिनु परेको अस्पतालद्वारा जानकारी। राष्ट्रिय जनमोर्चाद्वारा गण्डकी प्रदेशका आफ्ना सांसद किम विक्रम शाहीको कोरोना रिपोर्टप्रति शंका। मतदानका बेला शाही अनुपस्थित हुनु रहस्यमय भएको ठहर। कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाको संख्यामा वृद्धि। पछिल्लो गणनामा 57 अर्ना थपिएपछि कुल संख्या 498 पुग्यो। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आफ्नो कार्यकालको 100 दिनको अवसरमा अमेरिकी संसदमा सम्बोधन। राजनीतिक मतभिन्नता भए पनि सबैसँग सहकार्य गर्ने स्पष्ट। विश्वका हिमनदी तीव्र गतिमा पग्लिरहेको फ्रान्सेली अध्ययन टोलीको प्रतिवेदन। 2 दशकमा 2 खर्ब 70 अर्ब टन बरफ पग्लिएको तथ्याङ्क। र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज धनगढी एफसी र ललितपुर सिटी बीच खेल हुँदै धनगढीलाई जित सहित शीर्ष स्थानमा उक्लने मौका। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा लागू भएको छ। आज बिहान 6 बजेदेखि 15 दिनका लागि निषेधाज्ञा लागू भएको हो। निषेधाज्ञासँगै काठमाडौँका सडक सुनसान भएका छन्। प्रहरीले बिहानैदेखि चेक जाँच कडा पारेको छ भने निषेधाज्ञा उल्लङ्घन गर्नेहरूलाई कारबाही समेत तीव्र पारेको छ। बिहानै निषेधाज्ञा उल्लङ्घन गर्ने थुप्रै मोटरसाइकल चालकहरू प्रहरीको कारबाहीमा परेका छन्। जे कारबाही गर्नु त गर्दा हुन्छ। अहिले त जान पर्नु पर्यो होइन अहिले बात सुन्न हामी मान्छे हो नि त। बाथरुम चाहियो, बाथरुम छैन। खाना चाहियो, होटल बन्द छ, लकडाउन छ। अहिले होल्डिङ हामी अहिले तपाईको 1 घण्टा जति यही नै भइसक्यो लगभग। कुनै गाडी 1 घण्टा, कुनै गाडी 2 घण्टा, कुनै गाडी 1 घण्टा त्यस्तो भइसक्यो। हामी चाहिँ घर पठाइदिनुस्, हामी घर जान्छौँ अनि हामी आउँदैनौँ। लकडाउन चाहिँ लाग्ने बेला छ भनेर थाहा थियो अनि सोचे कि फर्किने बेलामा अप्ठ्यारो हुँदैन, जानलाई अप्ठ्यारो हुन्छ, आउनलाई अप्ठ्यारो हुँदैन भनेर थाहा थिएन। आउनलाई चाहिँ आउन दिन्छ होला भनेर थाहा थियो, जानलाई चाहिँ जान दिँदैन। अब छैन, जान पनि दिइरहेको छैन। घर जान खोजे हो, यहाँ बोकै मर भन्नु पनि भएन। अब घर जान खोजे हो, मान्छे पनि बिमारी छ, हस्पिटलमा बसिरहेको छ, जान पाइरहेको छैन। यस्तै 4 पाङ्ग्रे सवारी साधन पनि प्रहरी कारबाहीमा परेका छन्। अत्यावश्यक काममा बाध्यता बस निस्कँदा पनि आफूहरूमाथि कारबाही गरिएको उनीहरूको गुनासो छ। भन्दिन हजुर, म त एउटा हेर्नु सक्छु जस्तो उहाँहरू गभर्नमेन्ट मलाई पनि हेर्नु ढाडमा हजुर है। प्लिज यो 10 वटा हजुरहरूले गर्नुहुन्छ भने गर्नुहोस्। हेर्नुहोस् प्रतिवासी पासपोर्ट हजुर है, उहाँ गाडी तल छ है हजुर। अब के भन्ने, अब एउटा जे त्यसको दाजुभाइ हो, उहाँहरू अब डकुमेन्ट सबै हजुर लिएर लाइसेन्सको घर जान दिइरहेको छैन। म त अब उहाँहरूलाई यहीँ अलपत्र छोडिदिएको, अब दाजुहरूलाई जिम्मा लगाइदिएको। निषेधाज्ञामा अत्यावश्यक बाहेक सबै सेवा स्थगित गरिएका छन्। सार्वजनिक र निजी यातायात बन्द छन्। अत्यन्त जरुरी नपरेसम्म बाहिर निस्कन नपाइने व्यवस्था गरिएको छ। एम्बुलेन्स, सब वाहन, प्रेसको गाडीलाई भने छुट दिएको छ। सरकारी कार्यालय लगायतका सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको सवारी पासले सवारी साधन प्रयोग गर्न पाइनेछ। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका साधनको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा आधिकारिक सवारी पास लिएर मात्रै सञ्चालन गर्न दिएको छ। खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेकका अन्य व्यवसायहरूलाई बन्द गरिएको छ। किराना पसल र डिपार्टमेन्ट स्टोरलाई बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खोल्न पाउने व्यवस्था गरिएको छ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीको हकमा कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न दिएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिको अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्नेछ।
साथै विवाहमा सहभागी हुन ब्यानर र दुलहा दुलही सहित 15 जनाका लागि 2वटा सवारी साधन प्रयोग गर्न सवारी पास आवश्यक नपर्ने व्यवस्था पनि गरिएको छ। उपत्यका बाहेक 500 भन्दा बढी संक्रमित भएका अधिकांश जिल्लाले आजैदेखि लागू हुने गरी निषेधाज्ञा लगाएका छन्। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई आइसियूमा राखेर उपचार थालिएको छ। शाहमा अक्सिजनको मात्रा कम देखिएपछि आइसियूमा सारिएको हो। अस्पतालले विज्ञप्ति जारी गर्दै कोमलमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएकाले आइसियूमा सारिएको जानकारी गराएको छ। अस्पतालका अनुसार अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। उहाँलाई प्रति मिनेट 10 लिटर अक्सिजन दिनु परेको समेत अस्पतालले जानकारी गराएको छ। बाँकी स्वास्थ्य समस्या नदेखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना संक्रमण पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल र छोरी प्रेरणाको उपचार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भइरहेको छ। अस्पतालका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर रहेको छ। उहाँलाई पनि अक्सिजनकै सपोर्ट दिइएको छ। प्रेरणालाई भने अक्सिजन दिनु नपरेको अस्पतालले जनाएको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सभाको बुधबारको बैठकमा भएका घटनाक्रमलाई अस्वाभाविक भन्दै आफ्नै पार्टीका सांसद खिम विक्रम शाहको कोरोना पोजिटिभ रिपोर्टप्रति सन्देश व्यक्त गरेको छ। जनमोर्चा उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै सांसद शाहीको मतदानको बेलामा भएको अनुपस्थिति रहस्यमय रहेको जनाउनु भएको छ। पौडेलका अनुसार गण्डकी प्रदेशका सांसदहरूको स्वाब परीक्षण गर्दा उहाँको रिपोर्ट नेगेटिभ आएको सार्वजनिक भएको थियो। त्यसपछि अकस्मात उहाँको रिपोर्ट पोजिटिभ आएको र अस्पताल भर्ना गरिएको छ। सरकारी प्रयोगशालामा जाँच गर्दा नेगेटिभ रिपोर्ट आएको व्यक्तिलाई अकस्मात कसरी पोजिटिभ आयो त्यो कुरा बुझ्नुपर्ने उहाँले स्पष्ट पार्नु भएको छ। जनमोर्चाले सांसद शाहीलाई भेट्न नदिएको र एक प्रकारले बन्दीका रूपमा राखिएको भन्दै अवस्था सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। शाहीको स्थितिबारे थप सूचना प्राप्त भएपछि जानकारी गराउने जनमोर्चाले जनाएको छ। गण्डकी प्रदेश सभामा बुधबार अविश्वास प्रस्तावमाथि मतदान हुने कार्यसूची थियो, तर जनमोर्चाका सांसद शाही अनुपस्थित भएपछि सोही दलकी सचेतक पीआर थापाले शाहीको अवस्था सार्वजनिक नभएसम्म बैठकको कारबाही अघि नबढाउन सभामुख समक्ष निवेदन दिनुभएको थियो। सोही निवेदनका आधारमा सभामुखले सूचना टाँसेर बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको हो। सांसद शाही भने सडक अस्पतालमा उपचारार्थ भर्ना हुनुभएको छ। पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको न्युरो इन्डोक्राइनको ट्युमरको शल्यक्रिया हुने भएको छ। काठमाडौँ स्थित वीर अस्पतालमा डाक्टर सुबोध अधिकारीको नेतृत्वमा शल्यक्रिया सम्पन्न हुनेछ। त्यसका लागि अध्यक्ष भट्टराई आजै अस्पताल भर्ना हुनुहुनेछ। शल्यक्रिया वैशाख 17 गते हुनेछ। यसअघि ट्युमरमा क्यान्सरको शंका भएपछि भारतको दिल्लीमा उहाँको स्वास्थ्य परीक्षण भएको थियो। बायोप्सी, डीओटीए र विभिन्न किसिमका परीक्षण, त्यसैगरी एनओसी परीक्षण तथा पेट सिटी स्क्यान सहित अन्य परीक्षणपछि चिकित्सकहरूले ट्युमरमा क्यान्सर नभएको प्रमाणित भएको बताएका थिए। शल्यक्रियाद्वारा ट्युमर भने चाँडै नै फाल्नुपर्ने चिकित्सकको सुझाव रहेको थियो। चिकित्सकको सुझाव अनुसार नै अध्यक्ष भट्टराईले अहिले नेपालकै सरकारी अस्पताल वीर अस्पतालमा ट्युमरको शल्यक्रिया गराउन लाग्नु भएको हो। कोरोना संक्रमण तीव्र रूपले बढ्दै गए पश्चात रोकथामका लागि जारी गरिएको निषेधाज्ञाका कारण नागरिक समस्यामा परेका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ बसोबास गर्दै आएका नागरिक आफ्नो गृह जिल्ला जान नपाउँदा र उपत्यका प्रवेश गर्न चाहनेहरू बेचल्लीमा परेका छन्। बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको छ। बिहिबार 6 बजेदेखि 15 दिनका लागि निषेधाज्ञा आदेश भएको हो। निषेधाज्ञा जारी गर्नु पूर्व नागरिकका लागि आफ्नो गृह जिल्ला जानका लागि समय
दिएको थियो, तर समय थोरै र उपत्यकाबाट बाहिरिनेको संख्या उल्लेखिए भएका कारण 2 दिनको समय अवधिमा अधिकांश नागरिक उपत्यकाबाट बाहिरिए तापनि कतिपयले भने घर जान सवारी साधन नपाउँदै चाहेर पनि घर जान पाएका छैनन्। निषेधाज्ञा जारी भएको पहिलो दिन यसरी हातमा झोला र पोहरा च्यापेर चर्को घाममा हिँडेरै घर जान लागेका थिए। दैनिक ज्याला मजदुरी गरी आफ्नो जीविको चलाइरहेका उनीहरू काठमाडौँमा खान र बस्न समेत समस्या हुने भएपछि हिँडेरै भए पनि गन्तव्यतर्फ लागेका छन्। कतिपय नागरिक भने कामको सिलसिलामा उपत्यका आइपुगेका तर बाहिरिन नपाए पश्चात समस्यामा परेका छन्। सरकारले भनेको थियो 16 गते 12 बजेबाट बन्द भन्ने सुरले, अनि टिकट त्यही भयो, बन्द भएछ आज बिहानबाट। अनि जानी स्याङ्जा नस्याङ्जा गाडी पाउँछ, पोखरा गाडी पनि छैन। अब एउटा त छ भने उहाँलाई जाममा राखिदिने के थाहा, सबले झुट बोलेका हुन्छन् यो स्थितिमा। गाडीहरूको व्यवस्था त खासै केही रहन्छ होइन। हिजोसम्म खुला थियो भनेर थाहा पाएको थिएँ। हिजो आएको गाडी प्याक सबै फुल थियो होइन, त्यही भएर फर्केर गएको। अब आजतिर गाडीहरू पाइन्छ भनेर आएको, खासै गाडीको व्यवस्था त रहन्छ। व्यवस्था भएन दिदी, हिजो अस्ति धेरै भिड थियो, के गरौँ अब कहाँबाट अनि पैसाको खाँचो भयो, अनि खाना कुराहरूको व्यवस्था हुँदैन। अब कसरी बस्छौँ यहाँ? बर्दिया भनिरहेछ। तपाईँ यहाँ के गर्नुहुन्छ? यहाँ काम गर्न मजदुरको काम गर्छ, परिश्रम गर्छ, लेबरको काम गर्छ। अनि हिजो अस्ति किन नजानु भएको त? अनि आज चाहिँ किन जानु लाग्नु भएको? गाडीको व्यवस्था भएन। पैसा मिलेको थिएन, पैसा मिलेको थिएन। हजुर। अब तपाईँ उहाँदेखिबाट हिँड्दै आउनुभयो अहिले? जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने गृह जिल्ला प्रवेश गर्न चाहनेलाई वैकल्पिक व्यवस्था गरिएको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा अवधिमा काठमाडौँ बाहिरिनु पर्ने सर्वसाधारणलाई साझा यातायातको बसको व्यवस्था गरिने बताउनु भएको छ। आपद विपदमा परेको नागरिक हुनुहुन्छ, उहाँहरूले हामीसित अब नजिकको प्रहरी इकाइसँग, अब सिडिओलाई सबैले फोन गर्न पनि सक्नुहुन्न, सधैँ बिजी नम्बर हुन्छ, उठ्न पनि सक्दैन। तर जो आपद विपदमा परेको नागरिक हुनुहुन्छ उहाँहरूले नजिकको प्रहरी इकाइसँग सम्पर्क गर्नुहोस्, प्रहरीलाई भन्नुहोस् तपाईँहरूको हामी रेस्क्यु गर्छौँ। उपत्यका छाड्ने मात्र होइन, निषेधाज्ञा हुनु पूर्व नै विभिन्न जिल्लाबाट काठमाडौँ भित्रिएका यात्रु समेत निषेधाज्ञाको चपेटामा परेका छन्। विभिन्न जिल्लाबाट आएकाहरूलाई बसले कलङ्की चोकमै झारिदिए पश्चात गन्तव्यतर्फ पुग्न सकेका छैनन्। पूर्वदेखि आएको, बस्न त काँडाघारी बस्छु, अब जाने चाहिँ कसरी जाने भन्नु यस्तो जम्मा। गाडीले यहाँनिर लिएर बिचमा छोडिदियो। हामी हिजो नाइटमा आएको, यति बेला भइसक्यो, हामीले अहिलेसम्म खाना पनि खाएको छैन। बाटोमा कहीँ पसल खुल्ला छैन, जाम परेर यति बिजो गरेर आएको छौँ कि यति बिजो गरेर हामीलाई पनि थाहा छैन। हामी सानो बच्चा छ, अहिले बहुजना न ट्याक्सी पाइन्छ न के पाइन्छ। अब यहाँबाट हिँड्दै जानु त हामी सक्दैनौँ, साह्रै नै समस्या बनिरहेछ। संक्रमण बढ्दै जाँदा संक्रमणजन्य रोग नियन्त्रणका लागि सरकारले चालेका हरेक कदमबाट कहीँ न कहीँ नागरिकलाई असर परेकै हुन्छ। निषेधाज्ञा जारी गर्दै गर्दा दैनिक ज्याला मजदुरी गर्नेलाई निकै कठिन हुने गर्दछ। यस समयमा सरकारले आफ्नो जिम्मेवारी नभुली नागरिकलाई संक्रमण जन्य रोगबाट जोगाउन र नागरिक पनि सचेत हुनु जरुरी छ। आज निषेधाज्ञाको पहिलो दिन, जहाँ चाहिँ सिडिओ कार्यालयले जुन बाहिर जानका लागि सवारी साधनको बन्दोबस्त हुन्छ भने तापनि आज हामीले यतिखेर नयाँ बस पार्कमा आज पनि बाहिर जानका लागि त्यत्तिकै मानिसहरू देख्न सक्छौँ। उनीहरू चाहिँ सवारी साधनहरू नपाएर यहाँ बस पार्कमा अलपत्र परेको अवस्था छ र स्थानीय निकायले जुन सवारी साधनको बन्दोबस्त छ भने तापनि उनीहरूले आफ्नो गन्तव्यसम्म पुग्न नपाउँदा उनीहरू समस्यामा परेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएर हवाई उडान भने यथावत राखेको छ। सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्।
सरकारले वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा गर्दा विभिन्न मापदण्ड तोकेको छ। त्यस अन्तर्गत सडक यातायातमा पनि कडाई गरिएको छ। तर हवाई उडान भने चल्न दिने निर्णय भएको छ। यो निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले निषेधाज्ञामा हवाई यातायात सुचारू गर्ने तर यातायातका साधनहरू बन्द गर्ने निर्णय विभेदकारी भएको भन्दै विरोध जनाएको हो। महासंघका महासचिव पुण्य प्रसाद सिटौलाले विज्ञप्ति जारी गर्दै उक्त विभेदपूर्ण निर्णयलाई तत्काल पुनर्विचार गरी यातायातबाट पनि स्वास्थ्य मापदण्ड पालना गरी यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। यता विमान कम्पनीहरूले भने सरकारले नै हवाई उडान यथावत राख्ने निर्णय गरेपछि स्वास्थ्य मापदण्ड पालना गरेर सेवा दिइरहेको बताएका छन्। सडक यातायातमा भन्दा तुलनात्मक रूपमा जोखिम कम हुने भएकोले हवाई उडान सञ्चालन गर्न दिने निर्णय जायज भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। कोभिड-19 फेस गर्दै आइरहेछौँ, हामी बच्दै आइरहेछौँ, कतिपयहरू हामी सङ्क्रमित पनि भयौँ। यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू अब थप चाहिँ सिकाइराख्नुपर्छ भन्ने चाहिँ कसैलाई पनि सिकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई हो। अब हामी त विमानस्थल सञ्चालन गर्छौँ होइन, अब उडान सञ्चालन हुने भए हामीले पनि त्यही अनुसारले व्यवस्था गर्ने हो। तर मेरो बुझाइमा चाहिँ के हो भने हवाई यातायात चाहिँ अन्य यातायातको तुलनात्मक रूपमा सुरक्षित छ। अब यात्रु आफै पनि छिटो गन्तव्यमा पुग्न चाहनुहुन्छ। सुरक्षाका प्रोटोकलहरू विमानस्थलमा पनि त्यही अनुसारले सुरक्षाका प्रोटोकल जुन नियमहरू ती सतर्कतापूर्वक चाहिँ पालना चाहिँ हामी गर्छौँ। जहाजमा पनि उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ। पहिलो चरणको कोरोना महामारीको मापदण्डलाई थप सुधार गरेर सुरक्षाका नीति कडाइका साथ पालना गरिएको बुद्ध एयरका मानव संसाधन विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतले बताउनुभयो। पहिलो लहरमा पनि हामीले एउटा प्रोटोकल सेट गरेका थियौँ। त्यो प्रोटोकललाई अझ त्यहाँबाट सिकेर अझ इम्प्रोभाइज गरेर सेफ्टीको एउटा सुरक्षाको नीतिलाई चाहिँ अझ राम्रो हामीले त्योभन्दा बेटर बनाएर हामीले अहिले सञ्चालनमा लिएर गइरहेछौँ। बन्द गर्नुपर्ने नै अवस्था आयो भने अबको चुनौती भनेको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ ब्याङ्कको जुन ऋण ल्याए हुन्छ संस्थाहरूले त्यसको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन हो सबभन्दा ठुलो चुनौती भनेको। कोरोना महामारीको कारण लामो समयसम्म थन्किएका हवाई क्षेत्रमा करोडौंको घाटा भएको सरोकारवालाहरूको गुनासो रहेको छ। त्यसो त समस्या सडक यातायातमा पनि उस्तै छ। तर कोरोना संक्रमणबाट बच्न सरकारले गरेको निर्णय पालना गर्नुको विकल्प छैन। यद्यपि सरकारले कसैलाई काखा र कसैलाई पाखा हुने गरी निर्णय गरेको खण्डमा भने प्रश्न चिन्ह उठ्ने नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ। कोरोना संक्रमितको संख्यामा अप्रत्याशित रूपमा बढेपछि रूपन्देहीमा आजदेखि निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि भन्दै स्थानीय प्रशासनले वैशाख 30 गते बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। प्रहरीले अटेरी गरी चलाएका सवारी साधनलाई नियन्त्रणमा ल्याई सडक छेउमा राखेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सीमा नाकामा भारत लगायत तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइने जनाइएको छ। अहिले रूपन्देहीमा कोरोना संक्रमण तीव्र रूपमा बढेको छ। सक्रिय संक्रमितको संख्या 2212 पुगेको छ। सक्रिय संक्रमितका कारण जिल्लाका सरकारी तथा निजी अस्पतालका आइसियु, भेन्टिलेटर, जनरल र अक्सिजन सहित एसडी वार्डहरू भरिएका छन्। पर्सा जिल्लामा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै आजदेखि स्थानीय प्रशासनले वैशाख 22 गतेसम्मका लागि जिल्लाभर निषेधाज्ञा गराएको छ। वीरगञ्जमा संक्रमण र मृत्युदर दुवै बढ्दै गएपछि स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको हो। बुधबार राति कोरोना संक्रमणको वीरगञ्जमा थप 169 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 169 जना मध्ये पर्साका मात्रै 140 जना रहेका छन्।
उनीहरूमध्ये वीरगञ्ज महानगरपालिकाका मात्रै 120 जना संक्रमित रहेको डाक्टर सरोज रोशन दासले जानकारी दिनुभएको छ। नारायणी अस्पतालका प्रयोगशालामा बुधबार राति 240 जनाको परीक्षण गर्दा तीमध्ये 169 जनामा संक्रमण भेटिएको हो। कोरोनाको दोस्रो लहर सुरु भएपछि वीरगञ्जमा एकै दिन नयाँ संक्रमित फेला परेको यो नै सबैभन्दा बढी संख्या हो। हालसम्म वीरगञ्जका अस्पतालमा कोरोनाका कारण 23 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि पश्चिम नवलपरासीमा स्वास्थ्य मापदण्ड पालना गर्न गराउन गरिएको प्रयास पूर्ण रूपमा प्रभावकारी बन्न सकेको छैन। अर्कोतिर विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाले त्यस जिल्लाका जनजीवन प्रभावित भएको छ। जिल्लामा निषेधाज्ञा जारी गरेसँगै पश्चिम नवलपरासी स्थित राजमार्गमा पनि त्यसको प्रभाव परेको छ। छोटो दूरीका सवारी साधन चलेका छैनन् भने लामो दूरीका सवारी साधन पनि निकै कम मात्रामा चलेका छन्, जसले गर्दा अत्यावश्यक कामले यात्रा गर्ने यात्रुहरूले सवारी साधन नपाउँदा अलपत्र परेको गुनासो गरेका छन्। घण्टौँसम्म कुर्दा समेत सवारी साधन नआउँदा गन्तव्यमा नपुग्ने हो कि भन्ने चिन्तित देखिन्छन्। अलिअलि सुनेको थियो, मेरो त खास गरी फुटबल भन्दा पनि अहिले पाल्पा रामजी जाने हो क्या, मेरो आमा बिमार हुनुहुन्छ अरे भने ठुली आमा बिरामी साह्रै सिरियस हुनुहुन्छ, त्यसबार जाने त्यो थाहा त थियो, थाहा भए पनि मजबुरी बार हिँड्नु पऱ्यो। यस्ता कोरोना संक्रमण दर बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय र नगरपालिकाहरू समेत कोरोना रोकथाम तथा नियन्त्रणका लागि सूचना जारी गरे पनि त्यसको खासै प्रभावकारिता आएको छैन। बजार क्षेत्रहरूमा उत्तिकै बिना मास्क भिडभाड बढ्न थालेपछि सुनुवल नगरपालिकाले जनचेतनाको लागि तपाईँको मास्क खोइ भन्ने अभियान सुरु गरेको छ, जसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ सुनुवल र इलाका प्रहरी कार्यालय सुनुवलले यो अभियानलाई साथ दिए छन्। बजार क्षेत्र अनुगमन गर्दै व्यवसायीहरू र सेवाग्राहीहरूलाई मास्क सेनिटाइजर लगाउन, दूरी कायम गर्न र बसमा यात्रा गर्ने यात्रुहरूलाई समेत मास्क र सेनिटाइजर लगाउन अनुरोध गरेको सुनवल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाको भनाइ छ। यो जनचेतनाको लागि बजार अनुगमनमा छौँ हजुर। सबैभन्दा पहिला यहाँका व्यवसायहरू, यहाँका सेवाग्राहीहरू यो खै मास्क बिना मास्क चाहिँ घरबाट बाहिर ननिस्किनुहोस् र सेनिटाइजर प्रयोग गर्ने र पसलमा पनि तपाईँको चाहिँ सामाजिक दूरी कायम गर्नु र साथै यो सवारी साधनमा पनि बिना मास्क चाहिँ यात्रा गर्न नदिनु भनेर बस व्यवसायलाई भन्नको लागि हामी चाहिँ अहिले स्कुलमा छौँ। यो अवस्था पश्चिम नवलपरासीमा अहिले 195 जना सक्रिय संक्रमित रहेका छन् भने दोस्रो चरणको कोरोना संक्रमणसँगै आधा दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना संक्रमितहरू होम आइसोलेसनमा बस्ने गरेका छन्। संक्रमितहरूको संख्या बढ्दै जाँदा पालिकाहरूले बनाइराखेका आइसोलेसन तदारुकताका साथ सञ्चालनमा ल्याउनुपर्ने अवस्था रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भोसालको रिपोर्ट। निषेधाज्ञासँगै सर्वसाधारणलाई अस्पतालमा पुगे उपचार गराउन समस्या भएको छ। विभिन्न रोगबाट ग्रसित सर्वसाधारण र उनीहरूका आफन्तलाई यो विषम परिस्थितिमा अस्पताल कसरी पुग्ने भन्ने चिन्ताले सताएको छ। काठमाडौँको त्रिवेश शिक्षण अस्पतालमा बुधबार निकै भिड थियो। कोरोनाको खोप लगाउन बिहानदेखि बेलुकासम्म सर्वसाधारण उपस्थित थिए। खोप लगाउनेको भिड एकातिर छ भने उपचार गराइरहेका बिरामी अर्को समस्यामा परेका छन्। बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा हुने भएकोले थप उपचार गराउन अस्पताल कसरी पुग्ने भन्ने चिन्तामा बिरामीहरू छन्। त्रिवेश शिक्षण अस्पतालले बिरामीका लागि निषेधाज्ञामा आवत जावत गर्नका लागि पासको व्यवस्था त गरेको छ, तर त्यो पास सबैले पाएका छैनन्। शिक्षण अस्पतालमा 26 दिनदेखि मानसिक उपचार गराइरहेका सप्तरीका बिरामीको आफन्त अस्पतालले पास उपलब्ध नगराए बिरामीको बिचल्ली हुने गुनासो गर्दै थिए। यो यातायातको पास बनाउन लाइनमा बसेको, अनि कोही फर्म भ्याइयो भनेर कोही कता गयो कोही कता गयो, त्यत्तिकै छ, यहाँ पाइएको छैन। उहाँलाई यताउता हिँड्न पर्यो होइन, अनि फेरि भेट्न आउने मान्छेलाई चाहियो पास होइन, अनि खाना ल्याउनलाई अनि जस्तो अब पैसा सकिन्छ पैसा ल्याउनु पर्यो होइन, त्यसको लागि आएको। त्यस्तै पाल्पाबाट 3 दिन अघि उपचार गराउन आएका गणेश खरेल पनि निषेधाज्ञा अवधिमा थप उपचार कसरी गर्ने भन्ने समस्यामा परेका छन्। उनलाई उपचारका लागि चिकित्सकले बिहिबार बिहानको समय दिएका छन्, तर निषेधाज्ञा अवधिमा कसरी अस्पताल पुग्ने भन्ने अन्यलमा छन्। आफूसँग पर्याप्त पैसा समेत नभएको उनको गुनासो छ। सरकारले चाहिँ बन्द मात्रै गरेर जाने व्यवस्थाको लागि अझै 1-2 दिन थप दिए हुन्थ्यो, जोर बिजोर गराएर भए पनि त्यसै जान पाए हुन्थ्यो। हामी धेरै समस्यामा परेका छौँ। यस्तो मर्काहरू बुझिदिनु पर्यो, मान्छेलाई बाध्यता छ
म उपचारको लागि आएको हुँ पाल्पादेखि 3 दिन भयो। भोलि बिहानको समयसम्म आजै जाने थिएँ, आज जान म पाइनँ। म धेरै समस्या छ, यो चाहिँ सरकारले चाहिँ बुझिदिनु पर्यो, हामी जाने पाउने एउटा व्यवस्था गरिदिनु पर्यो भन्ने मेरो विनम्र अनुरोध छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा र यातायात बन्द गरिएको छ। एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। सरकारले कोरोना संक्रमण पीडितका लागि स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषमा रकम जम्मा हुने क्रम घटेर गएको छ। कोषमा अहिलेसम्म 2 अर्ब 93 करोड 25 लाख जम्मा भइसकेको छ भने 2 अर्ब 52 करोड रुपैयाँ खर्च भएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउन स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोष सक्रिय रूपमा सञ्चालन हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। कोरोनाको लहर सुरु भएपछि सुरु गरिएको कोषमा चालु आर्थिक वर्षमा 53 करोड रुपैयाँ जम्मा भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2076-77 को चैत्र मसान्तसम्ममा 2 अर्ब 39 करोड रुपैयाँ जम्मा भएको थियो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीले 2 महिनाको तलब र प्रत्येक मन्त्रीले 1 महिनाको तलब सो कोषमा जम्मा गरेका थिए। पहिला निकै आक्रामक ढङ्गले सुरु गरिएको कोषमा रकम जम्मा हुने क्रममा पनि कमी आएको महालेखा नियन्त्रक कार्यालयका उपमहालेखा नियन्त्रक बेसप्रसाद भुसालले जानकारी दिनुभयो। हुन त यो जम्मा हुने अलिक एक्सिलेट हुँदो होला। यो 1 अर्बको पोहोर साल 2 अर्ब 39 करोड हुँदाखेरि यसपालि पनि 1 अर्बको हाराहारीमा हुन्थ्यो होला। बीचमा कोभिड संक्रमण घटेर प्राय अब कोभिडै छैन, अब के अरे यो कोरोना छैन, यसको समस्या छैन भन्ने तहमा हामी पुगेको हुनाले पनि त्यो दिशामा सहयोग पनि जुटेन होला, कोषमा जम्मा भएन होला। विगतमा अलिकति नर्मल भयो भनेर कोषमा पैसा जम्मा हुने पनि मैले अघि नै आँकडा नै बताइसकेको छु, अलिक क्रम पनि घटेको थियो। अब फेरि स्पिड अप हुन्छ भन्ने मेरो अनुमान छ। 2076 चैत्र 10 गते बसेको मन्त्री परिषद बैठकले कोष स्थापना गर्दै कोरोना भाइरसको रोकथामका लागि इच्छुक व्यक्तिहरूलाई कोषमा रकम जम्मा गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण शर्माका अनुसार हालसम्म कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा कुल 2 अर्ब 93 करोड 25 लाख जम्मा भइसकेको छ। सो रकम मध्ये 2 अर्ब 52 करोड रुपैयाँ रोकथाम र नियन्त्रणका लागि खर्च भएको छ। कोषमा भएको रकमको खर्च स्वास्थ्य मन्त्रालय लगायत कोरोना विरुद्ध उभिएका स्वास्थ्यकर्मी, जनशक्ति, गृह प्रशासन, प्रहरी, सेना लगायतका निकायमा खर्च भएको छ। केन्द्रीय सरकारले मात्रै नभई प्रदेश, स्थानीय सरकारका निकायहरूमा कोषबाट कोरोना रोकथाम, नियन्त्रण र उपचार खर्चहरू, कोरोना विरुद्ध खान नपाउने नागरिकको राहत र पुनर्स्थापनामा खर्च भएको छ। कार्यालयले कोषमा भएको रकमको खर्च विवरणको सङ्घ, स्थानीय तथा प्रदेश तहका सबै सरकार मिलेर आन्तरिक लेखा परीक्षण पनि गर्दै आएकाले दुरुपयोग नभएको दाबी भुसालले गर्नुभयो। हामीले कोरोना कोषबाट गरिएको खर्च, कोरोना कोषबाट भएको खर्च दुरुपयोग भएको छैन भनेर भन्न सक्छौँ। त्यसरी क्रिटिकल्ली बाहिर आउने अवस्था पनि छैन। त्यति मात्र होइन, हामीले त्यहाँ पर्याप्त कन्ट्रोलका सिस्टमहरू इस्टाब्लिस गरेका छौँ। हामीले कोरोना कोषको पैसा खर्च गर्दा नेपाल सरकारको कोरोना कोष खाता व्यवस्थापन गरेका छौँ। प्रत्येक प्रदेश सरकारका लागि पनि कोरोना कोषका लागि खाता व्यवस्था गरेका छौँ। कोषमा जम्मा हुँदै गरेको रकमको साथसाथै सरकारले बजेटमा कोरोना पीडितको उपचार, रोकथाम र नियन्त्रणका लागि 6 अर्ब बजेट समेत छुट्याएको थियो, जसमध्ये चैत्र मसान्तसम्ममा 4 अर्ब 81 करोड खर्च भएको छ। कोषमा हाल 40 करोड 66 लाख रुपैयाँ बाँकी छ। बढ्दै गएको कोरोना संक्रमण रोकथामका लागि सो रकममा वृद्धि गर्दै लैजानुका साथसाथै स्थानीयदेखि 7 प्रदेशमा कोरोना प्रभावितहरूका लागि खोपको व्यवस्थादेखि सुविधा सम्पन्न हस्पिटल, आवास गृहको व्यवस्था गर्नुपर्ने लगायतका आवश्यकता देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
मुलुकको राजनैतिक घटनाक्रम र संसदीय अङ्कगणितले सत्ता समीकरणको केन्द्रमा पुगेको जसपाभित्रको विवाद बल्झिएको छ। जसपाले ठोस निर्णय नदिँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर तत्कालै अर्को सरकार बनाउने प्रयास अनिश्चित बनेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच नयाँ सरकार गठनको विषयमा सहमति जुट्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी कांग्रेसले आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय गरे पनि जनता समाजवादी पार्टीले स्पष्ट धारणा बनाएको छैन। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको कांग्रेस अहिले अलमलमा छ। वैकल्पिक सरकारका लागि कांग्रेस, माओवादी र जसपा बीच संस्थागत निर्णय भए संख्याको सुनिश्चितता हुने र अविश्वासको प्रस्तावको प्रक्रिया अघि बढ्ने कांग्रेस नेता दिलेन्द्र प्रसाद बडु बताउनुहुन्छ। वैकल्पिक सरकार बनाउन नेपाली कांग्रेस, माओवादी र जसपाको संस्थागत निर्णय भए संख्याको सुनिश्चितता पनि हुन्छ र राजनीतिक दलहरूको बीचको स्पष्ट सैद्धान्तिक अडान पनि देखिन्छ, राजनीतिक अडान पनि देखिन्छ। त्यसकारण त्यो भइहालोस् अनि मुभ गर्नुपर्छ भन्ने हाम्रो अहिलेको भनाइ छ। तर हिजो नै हुनु पर्थ्यो। हिजो जसपाको मिटिङ बस्दा उहाँले संस्थागत ढङ्गले निर्णय गर्न सक्नु भएन। संस्थागत निर्णय नगर्दासम्म त्यसको सुनिश्चितता खोजिरहेको हो कांग्रेसले मात्रै। जसपाभित्रको अन्तर्विरोध र सरकारको विकल्पका लागि निर्णय लिन नसक्दा नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्न नसकेको माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको धारणा छ। तीन दलको गठबन्धन सुनिश्चित हुनासाथ विश्वासको मत फिर्ता लिने माओवादी केन्द्रको तयारी छ। कानुनी रूपमा विश्वासको मत फिर्ताको पत्र तयार राखेको नेता पोखरेलले बताउनुभयो। अहिले गणितीय रूपमा देखा परेको त जसपा छ, अनि त्यसकारण जसपाभित्र अन्तर्विरोध छ। उहाँहरूले निर्णय गर्न नसकेको अवस्था। हिजै बैठक बसेको थियो, त्यसले निर्णय गर्ने, आजै पनि बस्दैछ होला त्यसले निर्णय गर्ने। त्यसकारण निर्णय गर्न नसकेको स्थितिमा नेपाली कांग्रेसले सोचे जस्तो एस्युरेन्स त्यो नपुगिरहेको अवस्थाले गर्दाखेरि अड्किएको हो। हामीले त उसलाई विश्वासको मत छैन भनेर तिमीलाई हामीले समर्थन गर्दैनौँ भन्ने कुरो त पत्रै तयार पारेर राखेका छौँ। नयाँ सत्ता समीकरणमा प्रधानमन्त्री केपी ओलीलाई साथ दिने वा नेपाली कांग्रेस, माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्ने भन्ने विषयमा जसपाभित्र तीव्र विवाद छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पार्टीबाट निर्णय गराएरै ओली विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नुपर्ने पक्षमा छन्। तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो त्यस विरुद्ध छन्। तर अहिले जसपाले पनि माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएपछि मात्रै सरकारप्रति अविश्वासको प्रस्तावको प्रक्रिया अघि बढ्ने बताएको छ। जसपाको लागि कांग्रेस बन्या होइन वा माओवादी बन्या होइन। जसपालाई किन कुर्नु पर्यो? जसपालाई आवश्यक हुन्छ भने साथमा जान गइहाल्छ नि। जसपाको बाटो कुर्नु हुँदैन। अहिले सरकारलाई माओवादीको त समर्थन छ, विश्वास छ। त्यही नै वापस भएको छैन भने आफूले काम नगर्ने र अर्काको टाउकोमा खेल्ने यो मिल्दैन। राजनीति होइन, यो राम्रो हेल्दी राजनीति होइन। माओवादीले सरकारबाट अलग भएको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। ओलीले 30 दिन नपर्खेर तत्काल विश्वासको मतको प्रस्ताव संसदमा राख्न सक्छन्। त्यस्तो बेलामा उनले विश्वासको मत नपाउने र संसदले वैकल्पिक सरकार पनि दिन नसक्ने जोखिम हुन्छ। त्यसले फेरि प्रतिनिधि सभा विघटन हुन सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। कोसीटप्पु वन्यजन्तु आरक्षमा पछिल्लो अवधिमा 57वटा अर्ना थपिएका छन्। 2 वर्ष अघि 441वटाको संख्यामा रहेको अर्ना पछिल्लो गणनाको क्रममा भने 57वटाले वृद्धि भएको पाइएको छ। आरक्षक कार्यालयले अर्ना गणना प्रतिवेदन सार्वजनिक गर्दै 12.9%ले अर्नाको संख्यामा वृद्धि भई कुल संख्या 498 पुगेको जानकारी दिएको छ। सार्वजनिक प्रतिवेदन अनुसार आरक्षमा वयस्क भाले अर्नाको संख्या 221वटा रहेको छ। त्यसैगरी वयस्क पोथी अर्ना 162वटा र अर्धवयस्क अर्ना 48वटा रहेका छन्। आरक्षभित्र 2 वर्ष उमेरसम्मको अर्नाको बच्चा 35वटाको संख्यामा रहेको जनाएको कोसीटप्पु वन्यजन्तु आरक्षको कार्यालयले गणनाको क्रममा 1 वर्षसम्मको बच्चा 32वटा भेटिएको जनाएको छ। आरक्षक कार्यालयले अर्नाको संख्यामा वृद्धि हुँदै गए पनि संरक्षणमा समस्या थपिँदै गएको जनाएको छ। आरक्षका प्रमुख संरक्षण अधिकृत अशोक रामका अनुसार खुल्ला चरी चरण र छाडा चौपाएका कारण अर्नाको जीन समस्यामा
बढ्दै गएको छ। जङ्गली भैँसी समेत भनेर चिनिने अर्ना विश्वमा नै दुर्लभ वन्यजन्तुको रूपमा संरक्षित रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका विश्व समुदायमा विभिन्न मुद्दामा नेतृत्वदायी भूमिका खेल्ने गरी आएको र त्यसलाई कायम राख्नका लागि आन्तरिक रूपमा राजनीतिक मतभिन्नता रहे पनि सहकार्यको भूमिका खाँचो रहेको बताएका छन्। आफ्नो कार्यकालको पहिलो 100 दिनको अवसरमा अमेरिकी संसद हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटको संयुक्त सत्रलाई सम्बोधन गर्ने क्रममा बाइडेनले आफ्नो प्राथमिकता अमेरिकी जनजीवनमा सकारात्मक प्रभाव ल्याउने र विश्व मञ्चमा नेतृत्वदायी भूमिका खेल्नु रहेको बताएका हुन्। दुई शक्तिशाली महिलालाई पृष्ठभूमिमा राखेर स्टेट अफ द युनियनमा सम्बोधन गर्ने उनी पहिलो राष्ट्रपति हुन्। उपराष्ट्रपति कमला ह्यारी र सभामुख न्यान्सी पेलोसीको उपस्थितिमा बाइडेनले सदनको संयुक्त सत्रलाई सम्बोधन गरेका हुन्। उनले सम्बोधनको क्रममा आर्थिक मुद्दालाई प्राथमिकतामा राखेका छन्। पूर्वाधार विकासका लागि ल्याएको $4 ट्रिलियन बराबरको महत्वाकांक्षी योजनाबारे विस्तृतमा बताउने उनको प्रयास रहेको थियो। उनले रोजगारी सृजना, सामाजिक सुरक्षा, बाल स्याहार, शिक्षा तथा समताको पक्षमा आफ्नो प्रशासनले काम गरेको र त्यसका लागि राजनीतिक विचारधारा भन्दा पनि गएर सहकारीको अपेक्षा गरिएको समेत बताइएको छ। उनले आप्रवासनका मुद्दामा सबै विषयमा सहमत हुन नसकिने बताएका छन् भने सहमत हुने विषयमा मिलेर काम गर्न रिपब्लिकनसँग अपिल गरेका छन्। बाइडेनले सम्बोधनको क्रममा जलवायु परिवर्तन आफ्नो प्राथमिकताको विषय रहेको पुनः दोहोर्याएका छन् भने तत्कालका लागि कोरोना भाइरसको महामारीलाई जित्नु आवश्यक रहेको भन्दै खोप लगाउन सबै अमेरिकनसँग अपिल गरेका छन्। आफ्नो नेतृत्वमा सबैसँगको सहकार्यलाई प्राथमिकतामा राखिएको भन्दै उनले डरको स्थानमा आशालाई केन्द्रमा राखेर काम गरिने पनि स्पष्ट पारेका छन्। विश्वका हिमनदी तीव्र गतिमा पग्लिरहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। फ्रान्सेली टोलीले पृथ्वीका सबैजसो हिम झरना नदी लगायतको अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको हो। पछिल्लो 2 दशकमा 2.70 अर्ब टन बरफ पग्लिएको अनुसन्धानमा पत्ता लागेको हो। समुद्री सतह बढ्ने दरमा बरफ पग्लिँदा निस्किएको पानीको योगदान 5 भागमा 1 रहेको चेनर जर्नल उल्लेख गरेको छ। अब आउने प्रत्येक दशकमा हरेक वर्ष 47 करोड टनका दरले बढेर हिमनदीहरू पग्लिने अनुसन्धानकर्ताहरूले प्रक्षेपण गरेका छन्। अनुसन्धानकर्ताहरूले विश्वभरका 2,17,175 हिमनदीको अध्ययन गरेका हुन्। ती सबै हिमनदीमा भएका स्थानका बरफ पातलिरहेको र तापक्रम बढिरहेको पाइएको अनुसन्धानकर्ताहरूले बताएका छन्। जलवायु परिवर्तन हिउँ पग्लिनुको मुख्य कारण मानिएको छ। फ्रान्सको तुलुज विश्वविद्यालयले सन् 1979 देखि टेरा भू उपग्रहबाट प्राप्त तस्बिरहरूको समेत अध्ययन गरेको थियो। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबल अन्तर्गत आज एउटा मात्र खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा धनगढी FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुनेछ। धनगढी र ललितपुर बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। राष्ट्रिय टिमका कप्तान समेत रहेका गोलकिपर किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा धनगढी विराटनगर सिटीसँग 3-0ले पराजित भएको थियो, तर दोस्रो खेलमा धनगढीले काठमाडौँ रेजर्सलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। धनगढी ललितपुरलाई हराएर लिगको शीर्ष स्थानमा उक्लन चाहन्छ। धनगढी 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यता ललितपुर भने पहिलो जित निकाल्ने योजनामा हुनेछ। अञ्जन विष्टको कप्तानीमा रहेको ललितपुर 2 खेलमा 1 अङ्क जोडेर पुछारमा रहेको छ। ललितपुर पहिलो खेलमा काठमाडौँ रेजर्ससँग 1-0ले पराजित भएको थियो। दोस्रो खेलमा ललितपुरले FC चितवनसँग 1-1 गोलको बराबरी खेलेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सयौं सवारी साधन नियन्त्रणमा, काठमाडौँ भित्र नै र काठमाडौँबाट बाहिर जानेहरूलाई शास्ति। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई आइसियूमा राखेर उपचार गरिँदै प्रति मिनेट 10 लिटर अक्सिजन दिनुपरेको अस्पतालद्वारा जानकारी। राष्ट्रिय जनमोर्चाद्वारा गण्डकी प्रदेशका आफ्ना सांसद खिम विक्रम शाहीको कोरोना रिपोर्टप्रति शंका, मतदानका बेला शाही अनुपस्थित हुनु रहस्यमय भएको ठहर। कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाको संख्यामा वृद्धि, पछिल्लो गणनामा 57 अर्ना थपिएपछि कुल संख्या 498 पुग्यो। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आफ्नो कार्यकालको 100 दिनको अवसरमा अमेरिकी संसदमा सम्बोधन, राजनीतिक मतभिन्नता भए पनि सबैसँग सहकार्य गर्ने स्पष्टता। विश्वका हिमनदी तीव्र गतिमा पग्लिरहेको फ्रान्सेली अध्ययन टोलीको प्रतिवेदन, 2 दशकमा 2 खर्ब 70 अर्ब टन बरफ पग्लिएको तथ्याङ्क। र नेपाल सुपर लिग NACL फुटबलमा आज धनगढी FC र ललितपुर सिटी बीच खेल हुँदै धनगढीलाई जित सहित शीर्ष स्थानमा उक्लने मौका। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।